You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइभ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइभ फोकस समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। पार्टीमा एकताको सम्भावना जीर्ण हुँदै गएको माधव कुमार नेपाल। थप 2559 जनामा कोरोना पुष्टि। एमालेद्वारा कर्णालीमा लोल क्रस गर्ने 4 सांसदलाई निष्कासन गर्ने निर्णय। अध्यक्ष केपी शर्मा ओली पार्टी फुटाएर जान खोजेको आरोप। अब समाचार विस्तारमा। एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीका एकताको सम्भावना जीर्ण हुँदै गएको बताउनु भएको छ। शुक्रबार जनकपुर धाम स्थित एमाले पार्टी कार्यालय मिथिला भवनमा आयोजित पत्रकार सम्मेलनमा नेता नेपालले केपी ओली दम्बको वायुपन्छी घोडा चढ्नु भएको कारण एकता जीर्ण हुँदै गएको स्पष्ट गर्नुभयो। प्रधानमन्त्री ओलीको दम्ब धरहरा भन्दा अग्लो भएको उहाँको टिप्पणी छ। पार्टी गम्भीर सङ्कटको चरणबाट गुजिरहेको छ भन्दै उहाँले सङ्कटको सृजनाकार पार्टी अध्यक्ष भएको आरोप लगाउनु भयो। उहाँले आफूसँगको कुराकानीमा आफू समाधानको बाटो अपनाउन आग्रह गरेकोमा पार्टी अध्यक्षले पार्टी एकता सुन्ने नचाहेकोले पार्टी लोकतन्त्र, संविधान र संहिता विधि र प्रक्रिया धरापमा परेको धारणा राख्नुभयो। पार्टी अध्यक्षलाई 27 संसदको पद खोज्ने कुनै आधार नरहेको स्पष्ट गर्दै उहाँले आफूहरूको मूल घर नेकपा एमाले नै रहेको स्पष्ट पार्नुभयो। लोकतन्त्र छोड्दैन, संहिता त्याग्दैन, यो संविधानको मूल मर्म र भावना अनुसार देशलाई, जनतालाई हामी अगाडि बढाउने बाटोमा, समाजलाई परिवर्तन गर्ने बाटोमा लाग्छौँ। एउटा व्यक्तिको मुख हेरेर हामी आन्दोलनमा जुटेका छैनौँ। हामी जनतालाई हेरिरहेका छौँ, नेपाल राष्ट्रलाई हेरिरहेका छौँ। हामी नेपाली भएको हुनाले नेपाली स्वाभिमानलाई, नेपाली जनताको समस्यालाई समाधान गर्नको लागि सही विचार राखिरहेका छौँ। केपी ओलीको विचार गलत छ। त्यस हुनाले यहाँ सवाल नाम के हो भन्ने कुरा मूल होइन, चिन्ह के हो भन्ने कुरा मूल होइन, विचार मूल कुरा हो। विचारले नै बाटो देखाउँछ, सही दिशातर्फ लान्छ। सही विचारले सही निष्कर्षमा पुर्याउँछ, गलत विचारले गलत निष्कर्षमा पुर्याउँछ। हामी सही विचारको पक्षमा उभिएका छौँ। कारण विचार र विधि कम्युनिस्ट पार्टीमा महत्त्वपूर्ण हुन्छ, विचार र नीति महत्त्वपूर्ण हुन्छ। कृष्णले पुष्पलालले भन्नुभएको छ, कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। कृष्णले नीति प्रधान भएको हुनाले विचार नीति र त्यो विचार नीति लागू गर्ने सही विधि, कानुनको शासन, लोकतान्त्रिक मूल्य र मान्यता, यो आधारमा अगाडि बढ्नुपर्ने भएको हुनाले हामी त्यो दिशामा अगाडि बढिरहेका छौँ। तपाईँ सबैको जिज्ञासा विषयमा साथ भइसकेको होला भन्ने मैले ठानेको छु। नेकपा एमालेको एकता बचाउन र कम्युनिस्ट आन्दोलनको रक्षा गर्न राष्ट्रिय कार्यकर्ता भेलामा राजनीतिक प्रस्ताव गरेको उहाँले बताउनुभयो। नेपालमा शुक्रबार थप 2559 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 7798 पीसीआर परीक्षणको क्रममा 2449 जना र 866 वटा एन्टी परीक्षणको क्रममा 110 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालका कोरोना संक्रमितको संख्या 2,94,601 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 3122 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 410 संक्रमित निको भएका छन्। नेपालमा हालसम्म 2,76,755 जनाले कोरोना जितेका छन्। हाल नेपालमा 14,724 जना आइसोलेसनमा र 75 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 23,88,200 वटा पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। सत्तारूढ नेकपा एमाले कर्णालीमा फ्लोर क्रस गर्ने 4 सांसदलाई निष्कासन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको एमाले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको दोस्रो बैठकले कर्णाली प्रदेश सभामा पार्टीको स्विप उल्लङ्घन गरी मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिने 4 प्रदेश सभा सदस्यलाई पार्टी सदस्य र प्रदेश सभा सदस्य नरहने गरी कारबाही गरेको हो। बैठकले प्रदेश सभासद प्रकाश ज्वाला, अमरबहादुर थापा, नन्दसिंह बुढा र कुर्मराज शाहीलाई
निष्कासन गरेको पार्टीका प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। कारबाहीमा परेकाहरू प्रदेश सभा सदस्य नरहेको जानकारी प्रदेश सभालाई जानकारी गराइने उहाँले बताउनुभयो। बैठकले स्थायी कमिटीमा हेरफेर गरी तत्कालका लागि 19 जनालाई स्थायी कमिटी सदस्य कायम गरेको छ। त्यस्तै प्रतिनिधि सभामा रहेको 27 नेतामाथि जोडिएको स्पष्टीकरण बारे अध्ययन गरी निर्णय गर्ने जिम्मेवारी स्थायी कमिटीलाई दिएको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। बैठकले केन्द्रीय कमिटीका सदस्यको कार्यविभाजन गरेको छ, जस अनुसार भूगोल विभाग र जन संगठनको जिम्मेवारी दिइएको छ। त्यस्तै बैठकले अध्यक्ष ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन र महासचिव ईश्वर पोखरेलले प्रस्तुत गरेको सांगठिक प्रतिवेदनमाथि प्राप्त सुझाव ग्रहण गरी एकीकृत रूपमा दिइएको उहाँले बताउनुभयो। बैठकले समसामयिक विषयमा 11 बुद्धे प्रस्ताव पारित गरेको छ। पारित प्रस्तावमा पार्टीमा समान्तर गतिविधि रोकेर पार्टी एकताको मूल प्रवाहमा फर्कन आग्रह गर्दै जनप्रतिनिधिहरूलाई उम्मेदवारी दिने, पार्टी र आफूलाई मत दिने जनताको सम्मान गर्न आग्रह गरेको छ। मूल प्रवाहमा फर्कने नेता कार्यकर्तालाई सम्मानका साथ उचित जिम्मेवारी दिइने प्रवक्ता गेवालीले जानकारी दिनुभयो। बाँकी त्यहाँका एकजना प्रदेश सभा सदस्य र अस्ति स्पष्टीकरण सोधिएका 27 जना प्रतिनिधि सभा सदस्यहरूको हकमा अधिकांशको स्पष्टीकरण पत्र प्राप्त भएको छ। त्यसको थप अध्ययन गरेर यसबारेमा आवश्यक निर्णय गर्ने अख्तियारी केन्द्रीय कमिटीले, आयोजक कमिटीले स्थायी कमिटीलाई दिएको छ र बैठकले समसामयिक विषयमा 11 वटा प्रस्तावहरू पारित गरेको छ। यसमा पहिलो प्रस्ताव खास गरेर अहिले समानान्तर गतिविधि गरिरहेका साथीहरूलाई ती गतिविधिहरू रोक्न, पार्टी एकतामा योगदान गर्न र पार्टीको मूल प्रवाहमा फर्किनको निम्ति गरिएको पुनः आह्वान सम्बन्धी प्रस्ताव छ। भुलवश समानान्तर कमिटीमा बसेका साथीहरूलाई त्यसबाट अलग हुन आग्रह गरिएको छ। जनप्रतिनिधिहरूलाई आफूलाई उम्मेदवारी दिने पार्टी र आफूलाई मत दिने जनताको भावनाको सम्मान गर्न भनिएको छ र विगतका आफ्ना क्रियाकलाप र भूमिकाको आत्मसमीक्षा गरेर मूल प्रवाहमा फर्किने कमरेडरलाई पार्टीमा विनम्र पूर्वाग्रह, हार्दिक स्वागत, सम्मानपूर्ण व्यवहार र उचित जिम्मेवारी दिइने कुरा पनि यो प्रस्तावमा उल्लेख गरिएको छ। पहिलो यो विषय छ। दोस्रो, यस अवधिमा यो आन्दोलन उत्पन्न सङ्कटको घडीमा दृढतापूर्वक पार्टीको पक्ष पोषण गर्ने देशभरका नेता कार्यकर्ताहरू, जनप्रतिनिधिहरू, पार्टी सदस्य, शुभचिन्तक र आम जनसमुदायप्रति हार्दिक आभार र धन्यवाद ज्ञापन गरिएको छ। तेस्रो, निकट भविष्यमै हुने उपनिर्वाचनको तयारीमा सम्पूर्ण रूपले केन्द्रित हुन सबै कमिटीहरूलाई आह्वान गरिएको छ। चौथो, केही समय अगाडि अर्थात् फागुन 21 गते नेपाल सरकार र विप्लव समूह नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी बीच भएको 3 बुँदे सहमतिलाई स्वागत गर्दै वर्तमान सरकारको नेतृत्वमा पृथकतावादको अन्त्य हुनु र हिंसात्मक गतिविधि गरिरहेको विप्लव समूह शान्तिपूर्ण मूलधारमा आउनु एउटा अत्यन्त महत्त्वपूर्ण उपलब्धि हो भन्ने कुरा निष्कर्ष निकालिएको छ। यसको लागि प्रधानमन्त्रीलाई, सरकारलाई धन्यवाद दिएको छ। बैठकले कोभिड-19 को रोकथाममा जुट्न सबैमा तथा उपनिर्वाचनको तयारीका लागि तयार रहन कार्यकर्तालाई आग्रह गरेको छ। यस्तै सरकार र नेत्रविक्रम चन्द्र नेतृत्वको नेकपा संघको सहमतिलाई स्वागत गर्दै शान्ति र विकासतर्फको यात्रा आरम्भका लागि नेपाल सरकारलाई धन्यवाद दिएको छ। बैठकमा प्रधानमन्त्री ओलीले स्थायी चुनावका लागि तयार रहन निर्देशन दिनुभएको थियो। त्यस्तै उहाँले कोरोना महामारीबाट जोगिन र आम नागरिकलाई बचाउने अभियानमा पार्टी पंक्ति परिचालित हुन पनि निर्देशन दिनुभएको छ।
नेकपा एमालेका नेता भीमरावले अध्यक्ष केपी शर्मा ओली पार्टी फुटाएर जान खोजेको आरोप लगाउनु भएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले ओलीले पार्टी फुटाएर गएमा निर्णायक कदम चाल्ने पनि बताउनु भयो। उहाँले आफूहरू कुनै हालतमा एमालेबाट नभाग्ने स्पष्ट पार्नुभयो। 9औं महाधिवेशनको म्यान्डेट अनुसार ओली अध्यक्ष भएको र आफूहरू पनि पदाधिकारी भएको उहाँको भनाइ छ। उहाँले सांसद पद जाने गरी विधान विपरीत कार्य नगरेकाले अध्यक्ष केपी शर्मा ओलीले पद मुक्त गर्न नसक्ने तर्क गर्नुभयो। विधि र विधान विपरीत कसैले पदबाट हटाउँदैमा नहट्ने तर्क गर्दै ओलीको गतिविधि नेकपा एमाले विभाजनको दिशातर्फ बढिरहेको आरोप लगाउनु भयो। रावलले सहमतिका लागि 2075 जेठ 2 को अवस्थामा नेकपा एमालेको संरचनालाई सक्रिय बनाउनुको विकल्प नभएको बताउनु भयो। राष्ट्रिय महाधिवेशन आयोजक कमिटी भन्ने हाम्रो विधानको दृष्टिकोणबाट विधानका व्यवस्थाबाट अवैध कमिटीको बैठक उहाँले बालुवाटारमा बोलाउनु भएको छ। अब त्यो अवैध कमिटीमा हामीले सहभागी हुने कुरै हुँदैन। नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनको मान्यतालाई स्वीकार गर्ने, 9 राष्ट्रिय महाधिवेशनको वैधतालाई आत्मसात गर्ने, त्यसबाट निर्वाचित, त्यसबाट पारित विधानलाई मान्ने, निर्वाचित कमिटीलाई मान्ने कुनै पनि नेकपा एमालेको इमानदार सदस्यले, अनुशासित कार्यकर्ताले त्यसको विपरीत गठन गरिएको आयोजक कमिटीको कथित बैठकमा भाग लिने प्रश्नै आउँदैन। त्यो अवैध बैठक छ र त्यो आयोजक कमिटी स्वतः अवैध छ। त्यसको अध्यक्ष हो यदि हुनुहुन्छ भने उहाँको त्यो पद पनि अवैध हो। त्यसैले हामीले त्यसमा सहभागिता जनाउने कुरालाई अस्वीकार गरेका छौँ। ओलीजी म 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष मेरो पद कसरी जान्छ भन्नुहुन्छ, अनि त्यो भन्ने अधिकार हामीलाई हुँदैन। हामी टाँसेका होइनौँ, हामी त त्यो पार्टीका 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित व्यक्ति हौँ। केपी शर्मा ओलीजीले के गरिदिनु भयो? फागुन 28 गते पार्टीको विधान मिचेर अवैध किसिमले सबैलाई हटाइदिए भनेर अवैध घोषणा गर्नु भएको छ। त्यो अवैध घोषणा हाम्रो लागि मान्य छैन। अब जहाँसम्म तपाईँहरू के गर्दै हुनुहुन्छ भन्ने कुरा छ, हामी उहाँका ती अवैध गतिविधिहरूलाई अस्वीकार गरेर देशव्यापी रूपमा नेकपा एमालेका इमानदार कार्यकर्तालाई सङ्गठित गर्दैछौँ। उहाँका ती गलत कार्यक्रममा क्रियाकलापलाई रोक्नको लागि उहाँले रोक्नु भएन भने जसरी उहाँ चाहिँ यो नेकपा एमालेमा योगदान नभएका मान्छेलाई पार्टीमा राख्ने, पार्टीमा लामो समयदेखि 32 सालदेखि कोअर्डिनेसन केन्द्रकालदेखि काम गरेका मान्छेलाई निकालिदिने हास्यास्पद काम गरेर उहाँले जुन पार्टीलाई विभाजन गर्न खोज्नु भएको छ, अन्तिममा पनि उहाँका यी फुटवादी क्रियाकलापको विरुद्ध हामी उभिन्छौँ, नेकपा एमालेलाई जोगाउने कोसिस गर्छौँ। अब उहाँले फुटाएरै आधा त उहाँले फुटाइसक्नु भएको छ, ठिकैको ऋषिले भन्नुभएको। अब उहाँले पुरै फुटाएर जानुभयो भने त्यति बेला हामी निर्णायक कदम चाल्छौँ। उहाँले ओलीले चालेका कदमहरू नसच्याएर देशमा अस्थिरता र अराजकता मचिने बताउनु भयो। देशको सिमाना मिचिएको भन्दै रावलले त्यस्तो अवस्थामा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने, नेकपा विघटन गर्ने र फेरि एमाले नै विघटन गराउन खोज्ने गतिविधि गरिरहेको आरोप लगाउनु भयो। 2072 सालको भूकम्पबारे क्षतिग्रस्त स्वयम्भू महाचैत्य परिसरमा रहेको कर्मराज महाविहारको पुनर्निर्माण सम्पन्न भएको छ। महानगरपालिका वडा नम्बर 15 का अध्यक्ष एवं स्वयम्भू पुनर्निर्माण समितिका अध्यक्ष ईश्वरमान डङ्गोलले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू महाचैत्य परिसरमा रहेको कर्मराज महाविहार र स्वयम्भूका पुजारी वज्राचार्य परिवारका 17वटा घरहरू पुनर्निर्माण सम्पन्न भएको जानकारी दिनुभयो। उहाँले 17वटा घरहरूको पुनर्निर्माण हाउस पुलिङ प्रणालीबाट एकै ठाउँमा ल्याई एउटै आकारमा पुरातत्व विभागको मापदण्ड अनुसार मौलिक शैलीमा गरिएको बताउनु भयो। 2072 सालको शक्तिशाली भूकम्पबाट क्षतिग्रस्त हुन पुगेका कर्मराज महाविहार र बुद्धाचार्य गुर्जरहरूको 17वटा घर निर्माण गर्ने कार्य विषम 2075 पुस 30 गते गृहमन्त्री रामबहादुर थापा बादलबाट शुभारम्भ भएको थियो। कार्य सुरु भएको पुग नपुग 2 वर्षमै निर्माण सम्पन्न भएको छ। यो हामी सबैको लागि खुसीको विषय हो। यो पुनर्निर्माण कार्य अगाडि बढाउन काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको बैठक कामपा वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डङ्गोलको अध्यक्षतामा स्वयम्भू पुनर्निर्माण समिति गठन गरेको थियो। यही समितिले कर्मराज महाविहार लगायत स्वयम्भू परिसरमै बस्नुहुने बुद्धाचार्य पुजारी परिवारका घरहरू निर्माण गरेका हुन्। यस कार्यको लागि कर्मराज महाविहार गुम्बाका परम पूजनीय 7औं अवतारी गुरु कर्मपा ठिल्ले ठा दोर्जे ज्यूले आर्थिक भार बिहोर्नु भएको थियो। कर्मराज महाविहार र
पौडाकारी बीच एक सम्झौता गरी यो निर्माण कार्य अगाडि बढाएको हो। यो कार्यमा स्वयम्भू परिसरमा सयौंदेखि बसोबास गर्दै आउनुभएका बुद्धाचार्य पुजारी परिवारका 17वटा घरलाई हाउस पुलिङ प्रणालीबाट एकै ठाउँमा ल्याई एउटै आकार पुरातत्व विभागको मापदण्ड अनुसार मौलिक शैलीमा निर्माण गरेको हो। हाउस पुलिङ प्रणालीबाट निर्माण सम्पन्न भएको काठमाडौँको पहिलो योजना पनि यही नै हो। पुनर्निर्माण भएको गुम्बा र घरहरू वैशाख 13 गते सोमबारका दिन सम्बन्धित महाविहार र घर धनीहरूलाई हस्तान्तरण हुने अध्यक्ष डङ्गोलले जानकारी दिनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कोभिड-19 का कारण सृजित जोखिमको व्यवस्थापन गर्दै पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा सन्तोषजनक उपलब्धि हासिल गरेको दाबी गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणले स्थापना भएदेखि अहिलेसम्म पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा सन्तोषजनक उपलब्धि हासिल गरेको जनाएको हो। पुनर्निर्माण र पुनर्स्थापनाको प्रमुख क्षेत्र निजी आवासमा 93% को उपलब्धि प्राप्त भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार अनुदान सम्झौता गरेका 8,11,754 लाभग्राही मध्ये घर पुनर्निर्माण सुरु गरेका कुल लाभग्राहीको संख्या 7,53,104 अर्थात् झण्डै 93% पुगेको छ। यस्तै आर्थिक वर्षभित्र निजी आवासको मूलभूत काम सम्पन्न गर्ने लक्ष्य हासिल हुने प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जनाउनु भएको छ। भूकम्पपछि 279 वटा असुरक्षित स्थानमा रहेको 4,720 लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गा व्यवस्थापन मिलाएको र 12,788 भूमिहीन लाभग्राहीलाई जग्गा व्यवस्थापन सहित घर निर्माण गर्ने वातावरण सृजना गरिएको प्राधिकरणले जनाएको छ। क्षतिग्रस्त 920 सम्पदा मध्ये 493 वटा पुनर्निर्माण सम्पन्न गरेका र 288 वटा पुनर्निर्माण भइरहेको पनि प्राधिकरणले जनाएको छ। त्यस्तै गरी भूकम्पबाट क्षतिग्रस्त कुल 7,553 विद्यालय मध्ये 83% विद्यालयको पुनर्निर्माण सम्पन्न गरेको र 17% विद्यालय पुनर्निर्माण भइरहेको गेवालीले बताउनु भयो। पुनर्निर्माणका लागि भएको दाता सम्मेलनमा प्रतिबद्धता व्यक्त भएको 410 अर्ब रुपियाँ मध्ये 87 अर्ब राहत तथा उद्धार एवं अन्य कार्यक्रममा खर्च भएको गेवालीले बताउनु भयो। विभिन्न जिल्लामा 762 किलोमिटर सडक पुनर्निर्माण गर्नुपर्नेमा 525 किलोमिटर सडकको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने बाँकीको पुनर्निर्माण मूलतः यसै आर्थिक वर्षभित्रै सम्पन्न हुनेछ। बस्ती स्थानान्तरणको लक्ष्यमा अहिले मैले बताएँ 279 वटा बस्तीका 4,720 घरधनीहरूलाई जग्गाधनीहरूलाई लाभग्राहीहरूलाई हामीले चाहिँ स्थानान्तरण गर्नुपर्ने थियो। हामी लगभग सबैको चाहिँ लागि जग्गा व्यवस्थापन गरेका छौँ। थोरै मात्रै हाम्रो यो रसुवाको खाल्टे क्षेत्रमा बसेका लाभग्राहीहरूलाई तिरुमा चाहिँ स्थानान्तरण गर्नुपर्ने र करिब 400 को करिब सङ्ख्या छ। त्यसपछि गएर त्यो हाम्रो तल्लो पहिरे भन्ने ठाउँमा स्थानान्तरण गर्नुपर्ने काम चाहिँ जग्गा अधिग्रहण गरिकन त्यसको प्लानिङ गरिकन त्यो काम अगाडि बढिसकेको अवस्था छ। जग्गा उहाँहरूलाई दिने गरेर निर्णय पनि हामीले गरिसकेको अवस्था छ। जग्गा प्राप्त हुने कुरा चाहिँ सुनिश्चित भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी नेपालको वास्तवमा जुन मोडेल हामीले अवलम्बन गऱ्यौँ 2 लाख रुपियाँ दिएर जग्गा पूर्जा उपलब्ध गराउने वा उहाँहरूलाई उपयुक्त हुने ठाउँ उहाँले चोइस गर्नुहुन्छ त्यो ठाउँमा चाहिँ हामीले बस्ती स्थानान्तरण गरेर चाहिँ जग्गा उपलब्ध गराउने गरेर चाहिँ त्यो व्यवस्थाबाट गयौँ र हामी यो सबै कुराको व्यवस्थापनबाट यो काम गरेका छौँ। हिजो भर्खरै हामी चाहिँ लाप्राकको बस्ती 573 वटा बस्ती चाहिँ हामीले हस्तान्तरण गऱ्यौँ। जग्गाको पूर्जा उपलब्ध गराउने काम चाहिँ हामीले गऱ्यौँ र चाहिँ त्यसको हस्तान्तरण गर्ने काम सम्पन्न भएको छ। जुन गरी अवस्था नेपाली सङ्घबाट बनेको थियो त्यसको चाहिँ सहयोगमा बनेको थियो त्यो काम गरेका छौँ। त्यसका पूर्वाधार लगाएका कामहरू अब प्राधिकरणले अगाडि बढाउँदैछ र यसरी चाहिँ हाम्रो बस्ती स्थानान्तरण समूहसँग सम्बन्धित कामहरू हाम्रो चाहिँ निचोडमा जाने गरिकन नेपालले अरू संसारभरिलाई पनि अरू मुलुकलाई पनि एउटा चाहिँ राम्रो मोडेल प्रस्तुत गर्ने गरेर काम भएको छ। अब सम्भवतः सरकारले प्राधिकरणले तपाईँ हामी सबैले चाहिँ फोकस गर्नुपर्ने जनताको जीवनस्तर माथि उठाउनका लागि उनीहरूको आर्थिक अवस्थालाई चाहिँ माथि उठाउनका लागि हामीले अब चाहिँ यो कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर सोचका साथ विभिन्न 7वटा विभिन्न चाहिँ प्रकारका चाहिँ सहुलियत ऋण सम्बन्धी कार्यविधि चाहिँ जारी भएको अवस्था छ, लागू भइसकेको अवस्था छ र हामीले चाहिँ अब चाहिँ यो सम्बन्धी कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ भनेर कुरा गरेका छौँ। सम्भवतः अब चाहिँ सरकारको नियमित चाहिँ प्रक्रिया मार्फत यो कार्यक्रमलाई चाहिँ फोकस गरेर जानेछ। त्यसो भयो भने ऋण तिर्न सक्ने सक्षम बनाउने कुरामा लैजाने कुरा नै अबको समाधान हो जस्तो लाग्छ। त्यो प्रक्रियामा जानलाई कार्यविधि जारी भइसकेको छ। अब यसलाई
यसलाई कर्मश कार्यक्रमका रूपमा चाहिँ अगाडि बढाउँदाखेरि यो सम्भव छ जस्तो लाग्छ। पुनर्निर्माणका लागि स्वीकृत 5 वर्षीय पुनर्निर्माण तथा पुनर्स्थापना योजना अनुसार परिमार्जित कुल बजेट आवश्यकता 4 खर्ब 88 अर्ब रुपियाँ हो। यसमध्ये हालसम्म नेपाल सरकार एवं दात्री निकायहरूको समेत गरी 2077 साल चैत मसान्तमा कुल 3 खर्ब 57 अर्ब रुपियाँ खर्च भइसकेको प्राधिकरणले जनाएको छ। 2072 साल वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु पारेर गएको विनाशकारी भूकम्पको 6 वर्ष पूरा हुन लागेको अवसरमा प्राधिकरणले पत्रकार सम्मेलन गरी पुनर्निर्माणको अवसरका बारेमा जानकारी गराएको हो। भूकम्प र त्यसपछिका प्रकम्पबाट भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाको उद्देश्यसहित 2072 साल पौष 10 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गठन भएको थियो। साहित्यकार रामकुमार उपाध्यायद्वारा लिखित अनुसन्धानमा आधारित पुस्तक प्लिज डोन्ट डिभोर्स सार्वजनिक गरिएको छ। शुक्रबार काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा आयोजना एक कार्यक्रमको बीच उक्त पुस्तक लोकार्पण गरिएको हो। पुस्तकले दाम्पत्य जीवनलाई लक्षित गरेको लेखक उपाध्यायले बताउनु भयो। यो एउटा किताब मात्र नभएर यो एउटा अभियान नै लेखकले बताउनु भयो। पुस्तकको भाषा सम्पादन एनके सुब्बा र लेखक स्वयंले गरेका छन्। झापाको दमक निवासी साहित्यकार उपाध्यायले अन्य पुस्तकहरू पनि सार्वजनिक गर्ने तयारी गरेका छन्। उहाँले पहिला सन् 1989मा गन्धी राजनीति लेख्नुभएको रहेछ। अलिकति राजनीतिप्रति पनि उहाँको झुकाव रहेछ। वास्तवमा नीतिहरूको प्रमुख नीति नै राजनीति हो। आमा धेरै धेरै बधाई छ तिम्रो नयाँ जीवनको लागि। आमा धेरै धेरै बधाई छ तिम्रा नयाँ नयाँ सिन्दुर पोतेका लागि। आमा धेरै धेरै बधाई छ तिम्रा नयाँ नयाँ घर गहनाका लागि। आमा धेरै धेरै बधाई छ तिम्रा नयाँ नयाँ सौतेनी सन्तानका लागि। तर आमा अर्को सिउँदो कतापट्टि बनाउँछौ? तर आमा अर्को सिउँदो कतापट्टि बनाउँछौ? भो नरमाऊ, आमाको नाममा फेरि गनाउनेछौ। मेरी आमा, तिमीलाई बिर्सिने कुनै दबाई पाउँछ भने भनिदेऊ। आमा म तिमीलाई बिर्सिन चाहन्छु। केही सङ्घ संस्था, नारीका पुरुषका मुद्दा मिलाउने संस्था एनजिओहरू छन्, त्यहाँ पनि तपाईँले सम्पर्क राखेर यो कुरा गर्नुहोला। यो एउटा ज्ञान सामग्री, प्रचार सामग्री, आनन्दको लागि पढ्ने, सूचनाको लागि पढ्ने, विवेकको लागि पढ्ने सामग्री बनाउनु उहाँले। मैले एक एक अक्षर पढेको छु यो सबै नै। र तेस्रो कुरा के छ भनेदेखि अब अघिदेखि धेरै भइसकेको कुरालाई म दोहोऱ्याउँदिनँ, तर के छ भने हाम्रो सभ्यता संस्कृति पश्चिमले आएर बिगारे, पूर्वले बिगारे, उत्तरले बिगारे, यो हामीले भन्नु हुँदैन। हात पाउ दगुर्ने छ आदेश, बिगार्ने उनै हुन्, बनाउने मा बन्देज। कसी हात पाउ दगुर्ने छ आदेश, बिगार्ने उनै हुन्, बनाउने मा बन्देज। कि त ठोक गोली कि फाँसी चढाऊ, भयो ध्वास फुस्रा कसैले नलाऊ। कि त ठोक गोली कि फाँसी चढाऊ, भयो ध्वास फुस्रा कसैले नलाऊ। कार्यक्रममा सहभागीले पुस्तकका बारेमा चर्चा गरेका थिए। नेपाली बजारमा सुनको मूल्यले ओह्रालो यात्रा तय गरेको छ। हिजो तोलाको 92,200 रुपियाँको कारोबार भएको छापावाल सुनको मूल्य आज शुक्रबार 500 रुपियाँले घटेर तोलाको 91,700 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुनको मूल्य आज 91,200 रुपियाँ कायम भएको छ। बिहिबार तेजाबी सुनको मूल्य 91,700 रुपियाँ कायम भएको थियो। त्यसै गरी आज चाँदीको मूल्य पनि घटेको छ। हिजो बिहिबार तोलाको 1,335 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज 15 रुपियाँले घटेर तोलाको 1,320 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ।
नेपालमा पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको सम्पूर्ण तयारी पूरा भएको छ। आयोजक नेपाल स्पोर्ट्स म्यानेजमेन्टले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको सम्पूर्ण तयारी सकिएको जनाएको छ। आयोजकले कोरोना भाइरसको महामारी बावजुद सरकारसँग छलफल गर्दै सरकारको अनुमतिमा लिग आयोजना गर्न लागेको जनाएको छ। प्रतियोगिताका डिरेक्टर श्रेयन्स कार्कीले क्लबले लगानी गरिसकेको कारण बन्द रङ्गशालामा भए पनि प्रतियोगिता आयोजना गर्न गइरहेको बताउनु भयो। सरकारको सबै स्थानमा पत्र पठाएर स्वीकृति लिएर अघि बढेको उहाँले बताउनु भयो। पत्रकार डिरेक्टर कार्कीले दर्शकलाई अनुमति नमिले पनि फरक माध्यमबाट प्रतियोगिताले खेलकुदको माहौल ल्याउने बताउनु भयो। स्पोर्ट्सलाई नै हेर्दा अहिले फुटबल तपाईले चाहे इङ्ग्लिस प्रिमियर लिग हेर्नुस् जुनसुकै हेर्नुस् यिनीहरू सबै पनि अझ पनि क्लोज डोरमै खेलिरहेको छ। डेफिनेटली नेपाल सुपर लिगलाई चाहिँ एउटा फर्स्ट सिजनमै धेरै फलोशिप नहुँदाखेरि पनि यस्तो इम्प्याक्ट डेफिनेटली त्यसले एउटा कम्पिटिटिभलाई अलिकति कम गर्ला। तर हाम्रो AP1मा पनि प्रत्यक्ष लाइभ हुने नै छ। त्यसले गर्दाखेरि एउटा कुनै न कुनै माहौल चाहिँ एउटा भनौँ न काठमाडौँ वरिपरि नेपाल वरिपरि मान्छेलाई एउटा उत्साहको फिलिङ चाहिँ होस् र त्यही कारणले गर्दा पनि प्लेयर्सहरूलाई त्यो एउटा एनर्जीले खेलोस् भन्ने चाहिँ हामी आशा गर्दछौँ। कोभिडको हामी सबैले धेरै गाइडलाइन्सहरू यहाँ कोभिडको एन्फाको पनि हामी AFC को ट्रेनिङ लिएर आएको कोभिडको बेलामा कसरी गेम गराउने भन्ने त्यो सबैको पनि ब्रिफिङ भइसकेको छ। हाम्रो कुनै पनि गेमको दौरानमा प्लेयर्सहरू एन्ट्रेन्स गर्दाखेरि एउटा थर्मल स्क्रिनिङको प्रोसेस हुन्छ। थर्मल स्क्रिनिङमा उनीहरूलाई टेम्परेचर देखिएमा हामीले एउटा एन्टिजेन टेस्टिङको सम्म पनि व्यवस्था गर्नेछ। त्यो टेस्टिङ गरेपछि मात्रै त्यो प्लेयर जसको चाहिँ टेम्परेचर एउटा सर्टन लेभलभन्दा माथि छ त्यसपछि मात्रै उनीहरूलाई खेल्न दिनेछ। तर डेफिनेटली एउटा कुनै प्लेयरमा कोभिडको केस देखियो भने त्यो टिमको टेस्टिङ गराउनेदेखि लिएर सबै स्ट्रिक्ट प्रिकसन्सहरू चाहिँ हामीले सबै कुराको चाहिँ ब्रिफिङ एउटा सबै 7वटा इन्भल्भ फ्रेन्चाइजेसहरूलाई इन्फर्म गरिदिइसकेको छ। एन्टायर टिम त होइन, कुनै टिममा 3-4 जना पनि नदेखा परोस् भन्ने भन्छु। तर हामीहरू सबै एउटा यो जतिजना इन्भल्भ छौँ फ्रम एन्फा टेक्निकल कमिटी, नेपाल सुपर लिग अर्गनाइजिङ कमिटी टु द 7 फ्रेन्चाइजेस हामी सबैको बिचमा एउटा के सहमति भएको छ भने यदि भोलि कुनै एउटा टिमलाई कोभिडले गर्दाखेरि सर्टन हाई नम्बर अफ प्लेयर्समा कुनै कोभिड टेस्ट देखियो भने उहाँहरूलाई रिप्लेसमेन्ट पोलिसीमा हामीले एउटा सर्टन लेभल अफ फ्लेक्सिबिलिटी देखाउने छौँ सो द्याट दे क्यान गेट द रिप्लेसमेन्ट। हाम्रो जस्तो B र C क्याटेगोरीमा अनसोल्ड प्लेयर्सहरू छन्, सो उहाँहरूले टिमभित्र लिन मिल्नेछ। सो भनौँ अब यो एकदम च्यालेन्जिङ टाइम छ। जस्तो तपाईँहरूले चाहे IPL हेर्नुहोस्, IPL मा पनि कुनै प्लेयर लामो अवधिसम्म बाहिर हुँदाखेरि उनीहरूलाई पनि रिप्लेसमेन्ट दिनै रहेको छ होइन। सो यो च्यालेन्जिङ टाइममा चाहिँ हामीले इन केस त्यस्तो कुनै प्रब्लम परिहाल्यो भने हामीले यसमा एउटा सर्टन लेभल अफ फ्लेक्सिबिलिटी अलङ विथ किपिङ इन माइन्ड द फेयर प्ले, कुनै पनि अनफेयर प्र्याक्टिस गरिकन होइन तर फेयर प्र्याक्टिस गरिकन चाहिँ हामीले एउटा टिमलाई रिप्लेसमेन्ट लिन दिने पोसिबिलिटी राखेका छौँ। पहिलो संस्करणको लिगमा 7 फ्रेन्चाइज टिमको सहभागिता रहनेछ, जसमा विराटनगर सिटी फुटबल क्लब, काठमाडौँ रेसर्च फुटबल क्लब, ललितपुर सिटी फुटबल क्लब, AFC चितवन, धनगढी AFC, पोखरा थर्स र बुटोल लुम्बिनी AFC रहेको छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार काठमाडौँ रेजर्स फुटबल क्लब र ललितपुर सिटी क्लब बीचको खेलसँगै लिगको सुरुवात हुनेछ। काठमाडौँ र ललितपुर बीचको उद्घाटन खेल साँझ 5:30 बजे सुरु हुनेछ। अघिल्लो नेपाल फुटबल सङ्घको प्राविधिक सहयोगमा हुने लिग राउन्डको रोबिनको आधारमा हुनेछ। जेठ 1 सम्म सञ्चालन हुने लिगमा कुल 25 खेल हुनेछ। प्रतियोगिताको विजेताले 35 लाख पाउनेछन्, यस्तै उपविजेताले 15 लाख पाउनेछन्। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पार्टीमा एकताको सम्भावना जीर्ण हुँदै गएको माधव कुमार नेपाल। थप 2559 जनामा कोरोना पुष्टि। एमालेद्वारा कर्णालीमा लोल क्रस गर्ने 4 सांसदलाई निष्कासन गर्ने निर्णय। अध्यक्ष केपी शर्मा ओली पार्टी फुटाएर जान खोजेको आरोप। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल, जीवा लाइफ टु योर स्टाइल, वेलनेस मल, a natural way to improve your health.